Okay, let's solve this question. It is a question of probability, and according to the new format of the question of SCE of CMath, it will be asked in question number 16. Probability को tree diagram, probability find गर्ने सबै क्वेशनहरु मिक्स गरेर क्वेशन नम्बर 16 मा सोध्छ and it is almost a sheer question. Let's solve one by one. Two cards are drawn randomly one after another without replacement from a well shuffled pack of 52 cards. कहिले यहाँ with replacement भनिन्छ, कहिले without replacement भनिन्छ. Be careful. Without replacement र with replacement मा फरक हुन्छ. If two events A and B are mutually exclusive events, what is the formula for finding P A union B? Write it भनेछ. यदि दुईवटा इभेन्ट म्युचुअली एक्सक्लुसिभ छ भने, if A and B are mutually exclusive, and then at that time PA union B is equals to PA plus PB. अब एक्जाममा तिमीलाई कहिलेकाहीँ म्युचुअली नन एक्सक्लुसिभ को प्रोबेबिलिटी निकाल्न भन्यो. प्रोबेबिलिटी अफ फाइन्डिङ PA union B if A and B are mutually नन एक्सक्लुसिभ भन्यो भने त्यति बेला फर्मुला के हुन्छ? PA plus PB minus PA intersection B. Remember, यो चाहिँ म्युचुअली एक्सक्लुसिभ को लागि, यो चाहिँ म्युचुअली नन एक्सक्लुसिभ को लागि. म अलिकति बुझाइदिन्छु म्युचुअली एक्सक्लुसिभ र नन एक्सक्लुसिभ भनेको. जस्तै एउटा कोइनमा हेरौँ, कोइनमा हेड हुन्छ र एउटा टेल हुन्छ. तिम्रो एउटा एक्सपेरिमेन्टमा कोइनलाई यसरी टस गर्दा कि त हेड पर्छ कि त टेल पर्छ. हेड र टेल सँगै कहिले पनि पर्दैन. अथवा यसलाई अर्को वेमा भन्दा, the occurrence of head in a tail, head in a coin excludes the occurrence of tail in the coin. हेड पर्यो भने टेल सँगै पर्दै पर्दैन. दिन र रात जस्तो सँगै हुँदैन नि. टेल पर्यो भने हेड पर्दैन. एक्सक्लुड गर्ने, दुईटाको इन्टरसेक्सन हुँदै नहुने, इन्टरसेक्सन 0 हुने, त्यस्तो केसमा प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B. तर जस्तो एउटा डाइस छ मसँग, त्यो डाइसमा मैले एउटा यस्तो इभेन्ट हेर्छु. यहाँ एउटा मैले डाइसलाई रोल गर्दैछु. त्यो रोल गर्दा एकपटक मैले A भन्ने इभेन्ट चाहिँ इभन नम्बरको इभेन्ट भने र B भन्ने इभेन्ट चाहिँ मैले प्राइम नम्बरको इभेन्ट भने. हैन, डाइसमा चाहिँ मैले के हेर्न खोजिरहेको छु हेर, इभन नम्बर र प्राइम नम्बर. भनेपछि हेर त, तिमीले डाइसलाई रोल गरिसकेपछि तिमीले त्यहाँनिर प्राइम नम्बर को इभेन्ट हेर्यौ भने, प्राइम नम्बरलाई कन्सिडर गरिरहेछौ भने त्यहाँ त इभन नम्बर पनि पर्न सक्ने चान्स हुँदो रहेछ नि त. यो 2 त दुईटैमा पर्छ कि पर्दैन हेर त, इन्टरसेक्सन केही छ कि छैन? छ. तर तिमीले इभन नम्बर र अड नम्बरलाई हेर्यौ, 1 3 र 5. द अकरेन्स अफ अड नम्बर इन अ डाइस एक्सक्लुड्स द अकरेन्स अफ इभन नम्बर. यो दुईटालाई कन्सिडर गर्यौ भने एउटा एक्सपेरिमेन्टमा हेड र टेलको केसमा त त्यहाँ धेरै सम्भावना हुँदैन, जस्ट म्युचुअली एक्सक्लुसिभ भयो जहिले पनि. तर डाइसको सम्भावनामा, डाइसको केसमा हामीले त्यसमै म्युचुअली एक्सक्लुसिभ इभेन्ट पनि पत्ता लगाउन सक्छौँ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट पनि देख्छौँ र त्यसमै हामीले म्युचुअली नन एक्सक्लुसिभ इभेन्ट पनि देख्छौँ. इभन नम्बर र प्राइम नम्बर भन्यो भने त्यो म्युचुअली नन एक्सक्लुसिभ भयो. तर इभन नम्बर र अड नम्बर भन्यो भने त्यसमा त्यो के भयो? म्युचुअली म्युचुअली एक्सक्लुसिभ. एकै पटकमा इभन नम्बर र अड नम्बर कहिले पनि पर्न सक्दैन. डाई रोल गर्दा तिम्रो 2 पर्यो भने, हैन, डाईमा तिम्रो 2 पर्यो भने द्याट 2 इज अ बोथ प्राइम नम्बर एज वेल एज इभन नम्बर. सो यो के भयो? म्युचुअली नन एक्सक्लुसिभ भयो. इभन र प्राइम नन एक्सक्लुसिभ इन डाइस, इभन र अड म्युचुअली एक्सक्लुसिभ इन डाइस. आई होप यु अन्डरस्ट्यान्ड इट. र भनेपछि यसको फर्मुला के भयो? म्युचुअली एक्सक्लुसिभको केसमा प्रोबेबिलिटी अफ A युनियन B इज इक्वल्स टु प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B. र यदि यो म्युचुअली नन एक्सक्लुसिभ हुन्थ्यो भने PA प्लस PB माइनस इन्टरसेक्सन चाहिँ घटाउने, PA इन्टरसेक्सन B चाहिँ के गर्ने? घटाउने. नन एक्सक्लुसिभ भन्यो भने त्यो. अब B नम्बरमा जाउँ. सो द प्रोबेबिलिटी अफ अल द पोसिबल आउटकम्स अफ गेटिङ अर नट गेटिङ फेस कार्ड इन अ ट्री डायग्राम. र ट्री डायग्राममा के देखाउ भनेको छ भने यसले चाहिँ फेस कार्ड पर्ने या फेस कार्ड नपर्ने प्रोबेबिलिटीलाई ट्री डायग्राममा देखाउ भनेको छ. अब तिमीलाई कतिलाई ट्री यो तासको बारेमा थाहा छैन भने म अलिकति तासको बारेमा डिस्कस गर्छु. हामीसँग कार्ड्समा टोटल कार्ड्स 52 हुन्छ. तासमा 52 वटा पत्ती हुन्छ. त्यो 52 वटा पत्ती मध्ये हामीसँग दुईटा ब्लकमा बाँडौँ. यसमा दुईटा ब्लकमा बाँड्दाखेरि आधा तास
रातो हुन्छ, आधा तास रेड हुन्छ र आधा तास हामीसँग के हुन्छ ब्ल्याक हुन्छ। रेड एन्ड ब्ल्याक। अब यहाँ ब्ल्याक त लेख्न मिलेन, लेट मी राइट हियर ब्ल्याक विथ द सेम, ल म यसले लेख्छु है त, ब्ल्याक आधा तास रेड र आधा तास ब्ल्याक हुन्छ। भनेपछि 26 वटा तास के भयो रेड र 26 वटा तास के हुन्छ ब्ल्याक। अब रेड भित्र पनि हामीसँग दुई प्रकारको तास हुन्छ, ब्ल्याक भित्र पनि हामीसँग दुई प्रकारको तास हुन्छ। रेड तासमा हामीसँग एउटा डायमन्ड हुन्छ, डायमन्ड वाला तास हुन्छ र अर्को चाहिँ हामीसँग हट वाला तास हुन्छ, डायमन्ड र हट। यसै गरी ब्ल्याकमा हामीसँग हुन्छ एउटा क्लब हुन्छ, एउटा हुन्छ क्लब यस्तो यस्तो अनि यस्तो देखिया होला नि त्यो मैले तासमा हैन। सो दिस इज अ क्लब। र अर्को हुन्छ हामीसँग स्पेड, स्पेड सुरत भन्छ हैन, सुरत के भन्छ। सो डायमन्ड हामीसँग टोटल हेरे त 26 लाई पनि दुईटा इक्वल भागमा बाँड्दाखेरि भनेपछि डायमन्ड कतिवटा भयो, डायमन्ड विल बी देयर विल बी 13 डायमन्ड्स, 13 डायमन्ड्स, 13 हट, 13 क्लब एन्ड 13 स्पेड। ठिक छ। अब डायमन्ड भित्र हामीसँग के हुन्छ भने ए अनि 2 3 4 5 6 7 8 9 10 यो 10 वटाको चाहिँ फेस हुँदैन भनेर सम्झ है, नन फेस कार्ड। एउटा लाइन छ, यो लाइनमा चाहिँ 10 जना मान्छे छ जसको टाउकै छैन भनेर सम्झ न, फेसै छैन। र बाँकी किङ क्वीन र ज्याक, किङ क्वीन र ज्याक मिस्सी बास्ता र गुलामको चाहिँ फेस हुन्छ। दिस 3 आर फेस कार्ड एन्ड दिस 10 आर नन फेस कार्ड। यहाँ 1 हुँदैन, ए हुन्छ, यसलाई हामीले एस भनेर भन्छौँ, एस एक्का ए। सिमिलरली हटमा पनि त्यही, हटमा पनि एक्कादेखि 10 सम्म नन फेस कार्ड, के क्युजे चाहिँ फेस कार्ड। फेरि यसमा पनि एक्कादेखि 10 सम्म नन फेस कार्ड अनि के क्युजे चाहिँ फेस कार्ड। यसमा पनि सिमिलर है त। सो टोटल नम्बर अफ नन फेस कार्ड कति हुन्छ ल भन त, टोटल नम्बर अफ नन फेस कार्ड यहाँसम्म भयो, टोटल कतिवटा भयो 40 वटा नन फेस कार्ड्स 40। अनि हामीसँग फेस कार्ड्स कति भयो ल भन, फेस कार्ड्स हामीसँग 12, टोटल कति भयो 52। सो आई होप यु अन्डरस्ट्यान्ड, अलिकति कन्सेप्ट आयो होला तासको के छ कसो छ। यदि कसैलाई तासको बारेमा थाहै छैन भने तासमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ जाने होला। तर क्वेसनले के भनेको छ, सो द पोसिबिलिटी अफ अल द पोसिबल आउटकम्स अफ गेटिङ, के भनेको छ त, गेटिङ अर नट गेटिङ फेस कार्ड इन अ ट्री डायग्राम। ट्री डायग्राममा दुईटा तास निकाल्दा फेस कार्ड पर्ने या फेस कार्ड नपर्ने प्रोबेबिलिटीलाई ट्री डायग्राममा देखाऊ भनेको छ। अब कसरी गर्ने त भनेपछि लेट एफ इज इक्वल्स टु फेस कार्ड। एफलाई मैले फेस कार्ड भने एफ बारलाई अथवा तिमीले यन भनेर नि लेख्न सक्छौ, यनलाई मैले नन फेस कार्ड भन्छु है त, नन फेस कार्ड। तिमीले किताबहरुमा कतै एफ बार पनि लेखा देख्न सक्छ। सो एफ भनेको फेस कार्ड र यन भनेको नन फेस कार्ड भयो भने नम्बर अफ फेस कार्ड कतिवटा हुन्छ भन त मलाई, नम्बर अफ फेस कार्ड हुन्छ, नम्बर अफ फेस कार्ड 12 मैले अघि पनि भनेको थिएँ, र नम्बर अफ नन फेस कार्ड कतिवटा हुन्छ टोटल हामीसँग 40 हुन्छ। यसलाई हामीले ट्री डायग्राममा देखाउँ है त, रिप्रेजेन्टिङ इन ट्री डायग्राम while drawing two cards without replacement, representing in tree diagram अथवा tree diagram for withdrawing two cards without replacement। या ब्र्याकेटमा चाहिँ तिमीले के लेख्न सक्छौ, withdrawing two cards without replacement। अब सुरुमा एउटा गोलो बनाऊ अथवा तिमीले बक्स बनाउँदा नि हुन्छ। हामीसँग के छ, 12 फेस कार्ड र 40 नन फेस कार्ड। मैले पहिलो तास निकाल्ने बेलामा मलाई के पर्न सक्छ, कि त फेस कार्ड पर्छ कि त नन फेस कार्ड पर्छ हैन। सो पहिलो पटक मैले फेस कार्ड पाएँ भने त्यसको प्रोबेबिलिटी कति, पहिलो पटकमा पहिलो तास निकाल्दा फेस कार्ड पर्ने प्रोबेबिलिटी कति भयो भने त, फेस कार्ड कतिवटा छ हामीसँग 12 अनि टोटल कार्ड कतिवटा छ 52। सो 12/52। यु क्यान सिम्प्लिफाई इट फर्दर, सिम्प्लिफाई गरेर ल फर्दर तिमीले सिम्पलेस्ट फर्ममा लेख्न सक्छौ।
सिमिलरली पहिलो पटक नै निकाल्दा हो नि त, पहिलो पटक कि त नन फेस कार्ड पर्छ, पहिलो पटक नन फेस कार्ड पर्ने प्रोबेबिलिटी हामीसँग कति हुन्छ ल भन त, 40/52, 40/52। अब मसँग मैले फेरि दोस्रो पटक निकाल्नुपर्छ, दोस्रो पटक निकाल्दाखेरि मसँग तासको गडबड भएको छ, त्यहाँ हेर यहाँ विदाउट रिप्लेसमेन्ट भनेको छ, विदाउट रिप्लेसमेन्ट भनेपछि तास घट्यो। 12 फेस कार्ड भनेपछि एउटा फेस कार्ड निस्क्यो नि त होइन, यो बाटो गयो यता, त फेस कार्ड निस्किने हो। सो मसँग फेस कार्ड कतिवटा बाँकी रह्यो, 11 फेस कार्ड बाँकी रह्यो, र नन फेस कार्ड त म यो बाटोबाट गयो भने निस्केको छैन, सो 40 नन फेस कार्ड। यदि यसमा चाहिँ हामीसँग अब हेरै नन फेस कार्ड निस्केको भनिसकेपछि फेस कार्ड जेको त्यही छ, र नन फेस कार्ड मसँग कति छ, 39 नन फेस कार्ड। अब हामीले दोस्रो पटक निकाल्नु पर्यो, यो पहिलो पटकको केस भयो है। अब दोस्रो पटक निकाल्दाखेरि मसँग दोस्रो पटक निकाल्नको लागि यहाँ हेर, दोस्रो पटक निकाल्दा मसँग कि त फेस कार्ड पर्छ र कि त नन फेस कार्ड पर्छ। दोस्रो पटक निकाल्दा कि त फेस कार्ड कि त नन फेस कार्ड। सिमिलरली यसमा पनि कि त फेस कार्ड पर्छ कि त नन फेस कार्ड पर्छ होइन। हाम्रो क्वेसनले तोकेरै दिएको छ फेस कार्ड कि नन फेस कार्ड भनेर होइन, त्यही भएर हामीले फेस कि नन फेसलाई मात्र फोकस गरे, अथवा रेड और ब्ल्याक भन्न सक्ला, कहिले त्यो क्वेसनमा फरक पर्छ। यो पर्टिकुलर केसमा हामीले के भनेको छ, फेस र नन फेस कार्डमा फोकस हो भनेको छ। सो दोस्रो पटकमा तिमीले फेस कार्ड निस्किने प्रोबेबिलिटी कति भयो, फेस कार्ड मसँग 11वटा छ, टोटल कार्ड कतिवटा हुन्छ जोड त 51, 11/51। सिमिलरली यो दोस्रो पटकमा निकाल्दा नन फेस कार्ड निस्किने प्रोबेबिलिटी यहाँ कति भयो, 40/51। यसमा दोस्रो पटकमा फेस कार्ड निस्किने प्रोबेबिलिटी 12/51, र यसमा चाहिँ दोस्रो पटकमा नन फेस कार्ड निस्किने प्रोबेबिलिटी कति भयो भन, 39/51। ठिक छ। अब यसमा पोसिबल आउटकम्स के भयो भन त, पोसिबल आउटकम्स अब यहाँ चाहिँ फेरि नभर ल, यो थर्ड फेरि तेस्रो तास पनि निकाल्नु पऱ्यो भने चाहिँ यहाँ तिमीले गोलो बनाएर यहाँ यतिवटा बाँकी छ भनेर लेख्नु पर्थ्यो। अब हामीले यहाँ के गरौँ, फेरि पोसिबल आउटकम्स भनेर लेखौँ। पोसिबल आउटकम्स के भयो, पोसिबल आउटकम्स, पोसिबल आउटकम्स के भयो ल भन त, यसमा फेस कार्ड पहिला निस्कियो भने दोस्रोमा के निस्किएको छ, फेरि फेस कार्ड निस्किएको छ। यसमा पहिलोमा फेस कार्ड निस्कियो भने सेकेन्डमा नन फेस कार्ड निस्किएको छ। यसमा पहिलोमा नन फेस, सेकेन्डमा फेस। यसमा के भइरहेछ, पहिला नन फेस निस्किँदा सेकेन्डमा फेरि नन फेस कार्डै छ भनेपछि यसले स्याम्पल स्पेस के हुने भयो ल भन त, स्याम्पल स्पेस के हुन्छ, स्याम्पल स्पेस इज इक्वल्स टु स्याम्पल स्पेस, ट्री डायग्राम बनाइसकेपछि स्याम्पल स्पेस लेख्दा राम्रो, एफ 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 एन र एन एफ अनि हामीसँग एन एन। ठिक छ, ट्री डायग्राम यो भयो। अब हामीलाई तिमीले यहाँनिर प्रोबेबिलिटी पनि लेख्न सक्छौ, यसको प्रोबेबिलिटी पनि कति कति क्वेसनमा प्रोबेबिलिटी पनि छोडेको हुन्छ। यसको प्रोबेबिलिटी कति ल भन, P1 एफ कति हुने भयो, P1 एफ चाहिँ दुईवटा मल्टिप्लाई गरिदियो, 12/52 इन्टु 11/51। ठिक छ। सिमिलरली सरी यहाँ 1 नलेख, P भनेर लेख, प्रोबेबिलिटी अफ गेटिङ एफ एन, यसमा कति हुन्छ निकाल, प्रोबेबिलिटी अफ एन एफ निकाल होइन, पहिला नन फेस र पहिला पछि फेस, प्रोबेबिलिटी अफ एन एन निकाल्न सक्छौ, प्रोबेबिलिटी पनि निकाल्न भनेको छ भने। तर हामीलाई सीमा गएर के निकाल्न भनेको छ नि, स्पेसिफिकल्ली यसमा फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ आर नन फेस कार्ड भनेको छ। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ आर नन फेस कार्ड भनेको भएर प्रोबेबिलिटी अफ गेटिङ बोथ नन फेस कार्ड, अफ गेटिङ बोथ नन फेस कार्ड, ट्री डायग्राममा देखिसकेको छ, हामीले सबै निकालिसकेको छ होइन। सो प्रोबेबिलिटी अफ गेटिङ बोथ नन फेस कार्ड, एन एन, नन फेस दुइटै, भनेपछि यो दुईवटा मल्टिप्लाई गरिदियो त, पहिलो पटकमा पनि नन फेस र दोस्रो पटकमा पनि नन फेस, दुइटैको प्रोबेबिलिटी मल्टिप्लाई गरिदियो, 40/52 इन्टु 39/51, यसलाई सिम्प्लिफाई गर है त आफै। अब हामी लास्ट क्वेसनमा जाउँ। यो फर्स्ट एमा यो भयो, बीको यो भयो, ट्री डायग्राम बनायो होइन, यसमा कि सबै पोसिबल आउटकम्सहरू लेख भनेको थियो, हामीले पोसिबल आउटकम सबै लेखिसक्यो र प्रोबेबिलिटी पनि निकालेको छ, यसलाई कम्प्लिट गर्ने काम तिम्रो। र सी नम्बरको प्रोबेबिलिटी अफ गेटिङ बोथ नन फेस कार्ड भन्यो भने यो पनि निकालिसक्यो। अब हामी जाउँ नम्बर डीमा। नम्बर डी चाहिँ अलिकति राम्रोसँग बुझेर सल्भ गरौँ। डीमा के भनेको छ भने, इफ टु कार्ड्स आर ड्रन ऱ्यान्डमली वान आफ्टर एनदर विथ रिप्लेसमेन्ट भनेको छ। बी केयरफुल है, यहाँ विथ रिप्लेसमेन्ट भनेको छ, अघिकोमा विदाउट रिप्लेसमेन्ट भनेको थियो, तर अहिले आइसकेपछि हामीलाई यहाँ विथ रिप्लेसमेन्ट भनेको थियो। हाउ मेनी टाइम्स मोर इज द प्रोबेबिलिटी द्याट
बोथ आर फेस कार्ड, दुईटै फेस कार्ड हुने प्रोबेबिलिटी। यो क्वेसन पढ्नै अलिकति समस्या हुन सक्छ, बी केयरफुल है त। इफ टू कार्ड्स आर ड्रन ऱ्यान्डमली वान आफ्टर एनदर विथ रिप्लेसमेन्ट, हाउ मेनी टाइम्स मोर इज द प्रोबेबिलिटी द्याट बोथ आर फेस कार्ड देन द प्रोबेबिलिटी द्याट बोथ कार्ड आर 5। दुईटै फेस कार्ड हुने प्रोबेबिलिटी एउटा इभेन्ट चाहिँ दुईटै फेस कार्ड हुने प्रोबेबिलिटी र अर्को चाहिँ दुईटै कार्ड के हुने 5 हुने प्रोबेबिलिटी, दुईटै के हुने 5 हुने प्रोबेबिलिटी। यो दुईटालाई कम्पेयर गर्दाखेरि कति टाइम्स बढी छ, टाइम्स भन्यो भने त्यहाँ रेसियो निकाल्न भने है, कति टाइम्स भने कति गुणा बढी छ भने त्यो डिफ्रेन्स मात्र ननिकाल्नु। अनि यहाँ विथ रिप्लेसमेन्ट भनेको छ त्यो पनि ख्याल गर्नु। म अलिक सर्टकटमा गर्न ट्राई गर्छु यसलाई। हाउ मेनी टाइम्स मोर इज द प्रोबेबिलिटी, पहिला दुईटैको प्रोबेबिलिटी निकालौँ अनि लास्टमा त्यसको टाइम्सवाला पार्ट गरौँ है त। सो प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड विथ रिप्लेसमेन्ट, प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड्स अनि यहाँ के भनेको छ विथ रिप्लेसमेन्ट भनेको छ नि। विथ रिप्लेसमेन्ट भनिसकेपछि पहिलोमा जति प्रोबेबिलिटी हुन्छ दोस्रोमा पनि त्यति नै। गेटिङ बोथ फेस कार्ड भनिसकेपछि यसमा के हुने भयो फर्मुला भन। पहिलोमा हामीसँग फेस कार्ड 12वटा अपन टोटल कार्ड पनि 52वटा इन्टु विथ रिप्लेसमेन्ट भनेको भएर तास घटेन, फेस कार्ड नै रह्यो, 12वटै फेस कार्ड रहन्छ, निकालिसके फेरि राखेको छ र यो पनि कति 52, 12/52। बोथ आर फेस कार्ड भनेको छ है, फेरि यहाँ नन फेस कार्ड भनेको छैन। र लास्टमा जाउँ अनि त्यसपछि अब यसको सेकेन्ड पार्टमा प्रोबेबिलिटी द्याट बोथ आर 5, यो एउटा भयो र अर्को पनि निकालौँ। प्रोबेबिलिटी अफ गेटिङ बोथ कार्ड्स 5, 5 भन्ने तास, 5 भन्ने तास कतिवटा हुन्छ मतलब 5 भएको तास कतिवटा हुन्छ हामीसँग, 5 लेखेको पत्ती हामीसँग दुईटा हुन्छ। ल मैले यसलाई चाहिँ P55 भनेर लेखेँ है त। P55 मसँग कति हुन्छ, 5वटा तास, 5 भएको तास पन्जा कतिवटा हुन्छ, 4वटा हैन, दुईटा ब्ल्याक दुईटा रेड, अथवा हटको एउटा रेड, हटको एउटा 5 हैन, त्यसपछि अर्को के को इटाको, अर्को सुरतको र अर्को चाहिँ चिडीको। सो 4वटा तास हुँदो रहेछ अपन 52 इन्टु 4वटा पन्जा अपन टोटल कार्ड्स 52। हाम्रो क्वेसन निकाल्न भनेको के हो, रेसियो। हाउ मेनी टाइम्स भनेको भएर दुईटाको रेसियो निकाल्दियो। अब म यसलाई चाहिँ PFF नाउ भनेर प्रोबेबिलिटी अफ गेटिङ बोथ कार्ड 5 अपन प्रोबेबिलिटी अफ गेटिङ बोथ कार्ड 5 इज इक्वल्स टु त्यसरी डिभाइड गरिदेऊ, 12/52 इन्टु 12/52 होल अपन 4/52 इन्टु 4/52। ठिक छ। अब यो 52 काटियो, 52 काटियो। यसलाई अझै फर्दर सिम्प्लिफाई गर्यो भने 12 इन्टु 12/4/4 छ, 4 इन्टु 4, सो 4 3 जा 12, 4 3 जा 12, सो कति भयो 3 3 जा 9। सो प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड इज इक्वल्स टु 9 times the probability of getting both card 5. See, therefore last conclusion lekha, therefore the probability of getting both face card is 9 times the probability of getting both cards 5. Thank you. I hope you understand. यदि कुनै बुझेन भने, कतै बुझेन भने कमेन्टमा लेख्नु।